हेलो गाइज वेलकम टु माई च्यानल। सो आज चाहिँ मैले एउटा नयाँ भिडियो ल्याएर आएको छु है। त्यो चाहिँ के हो भन्दाखेरि युट्युब भिडियोमा चाहिँ ट्याक्स चाहिँ कहाँबाट फाइन्ड गर्नु है त्यो। अन्त ट्याक्स फाइन्ड गर्नुको लागि चाहिँ मैले एउटा ऱ्यापिड ट्याक्स भन्ने वेबसाइट ल्याएर आएको छु। अन्त गुगलमा सर्च गरिकन हामीले यो वेबसाइट पाउँछ। अन्त यसमा क्लिक गर्नुपर्छ है। त्यहाँदेखि तपाईँहरूको भिडियोको त्यो जुन चाहिँ पनि टाइटल हुन्छ है, टाइटललाई चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ है। टाइटल भिडियो लेख्नुभयो भने पनि तपाईँहरूको आइहाल्छ है। अन्त यसमा टाइटल पुरा आउँछ, तपाईँहरूको कुन चाहिँ टाइटलमा बनाउनुहुन्छ। टाइटल लाउँदा पनि भयो, नभए यसलाई ट्याक्समा लगायो भने चाहिँ तपाईँहरूको ट्याक्स चाहिँ के हुन्छ भन्दाखेरि सर्च गर्दाखेरि जसले पनि सर्च गरेर हेर्छ तपाईँहरूको भिडियो एकदम छिटो फाइन्ड गर्छ है। अन्त यसको लागि चाहिँ तपाईँहरूले यहाँ मुनि कपीबाट कपी गरिकन डाइरेक्ट युट्युब स्टुडियोमा गएर पेस्ट गर्नु सक्नुहुन्छ है। अन्त यसको लागि इजी मेथड चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूले क्रोम ब्राउजरमा युट्युब खोल्नु भएको छ भने झन् सजिलो हुन्छ। डाइरेक्ट तपाईँको डिस्क्रिप्सनमा पनि यता तपाईँहरूको के भन्छ ट्याक्समा पनि तपाईँहरूको डाइरेक्टली यो पेस्ट हुन्छ है। त्यसै कारण तपाईँहरूको भिडियो एकदम छिटो ग्रो हुन्छ। च्यानल ग्रो हुनु लागि चाहिँ यही हो है। अन्त सर्च लिस्टमा आएन भने त अब च्यानल ग्रो हुँदैन, कसैले पनि देख्दैन। त्यसै कारण सर्च लिस्टमा आउनु लागि चाहिँ यो गर्नुपर्छ। सो तपाईँहरूले गर्नु सक्नुहुन्छ। आजको लागि यति नै हो। अब नेक्स्ट भिडियोमा फेरि मिल्नेछौँ। टाटा बाई बाई।